तपाईहरु झैझगडा नगर्नुस् मु मुखामुख नगर्नुस् कार्यपालिका बैठकमा जे जस्तो कुराहरु छ त्यो कुराहरुले मेरो आवाज मिडियालाई सब्स्क्राइब गरिदिनु होला र नजिकै भएको बेल आइकनमा पनि सम्पूर्ण दर्शक मानव यति बेला तपाईँ हेर्दै हुनुहुन्छ मेरो आवाज मिडिया र हामी छौँ यो धरानको मुटु यो भानुचोकमा छौँ यो घन्टा अगाडिको यो पश्चिमपट्टिको भागमा र विगत लामो समयदेखि धरान उपमहानगरपालिकाको कार्यपालिका बैठक बस्न सकेको छैन किन बस्न सकिरहेको छैन भनेर यति बेला धरानी जनताले प्रश्न गर्दै गर्दा यति बेला भने सचेत धराने समूह त्यसै गरी स्वतन्त्र नागरिक समाजका सचेत नागरिकहरूले पर्चासहित ब्यानरसहित शान्तिपूर्ण विरोध प्रदर्शनमा यति बेला उत्रिनु भएको छ उहाँहरूको मूल मकसद भनेको कार्यपालिका बैठक चल्नुपर्छ सुचारू हुनुपर्छ भन्ने नै हो कामहरू ठप्प भएका छन् होइन जुन अब हुनु सकेको छन् कार्यान्वयन हुनु सकेको छैन त्यसलाई चाहिँ सुचारू हुनु पऱ्यो भने हाम्रो माग भइहाल्छ मैले चाहिँ व्यक्तित्व डक्टर आबीको टसल भन्दाखेरि पनि त्यो घटनालाई चाहिँ सामान्य रूपमा लिँदै विकास निर्माण र धराने जनताको भविष्यको बारेमा चाहिँ बढी सोचेर अगाडि बढ्नु म एउटा कुरा भन्छु त्यसलाई म किन सामान्य रूपमा लिनु भन्छु भने उहाँहरूको इगो भनेको धरान र धरानी जनताभन्दा ठुलो हो र होइन नि होइन तपाईँलाई प्रश्न सोध्नु होइन नि अनि सबभन्दा अगाडि उहाँहरूको इगोभन्दा माथि त धरान र धरानी जनता हुनुपर्छ कि पर्दैन अनि उहाँहरूको इगोले गर्दा प्रत्यक्ष धरान धरानी जनतालाई नै असर पुग्छ भने त्यो गलत हो राम्रो होइन त्यो गलत हो र हामी विरोध गरिरहेछौँ के छ अब कार्यपालिका बैठक तपाईँहरूले भनेअनुसार छिट्टै सुचारू भएन भने विरोधका स्वरूप के हुन्छ कार्यक्रम के गर्नुहुन्छ अब त्यो भनेको हाम्रो आन्तरिक हाम्रो समूहको छलफलबाट त्यसको अब हाम्रो हुनु त प्रेस विज्ञप्तिहरू होइन ज्ञापन पत्र दिने कुराहरू पनि छ विषयवटामा होइन त्यो हामीले दिइरहेको छैन हाम्रो आधिकारिक हाम्रो सचेत धरान समूहबाट दिएको छैन हिजोको दिनमा स्वतन्त्र नागरिक समूहबाट दिएको हो हाम्रो पनि त्यो कार्यक्रम थियो तर त्यसलाई अलिक थाती राखेर एउटा शान्तिपूर्ण रूपमा होइन एउटा यो पब्लिक सार्वजनिक स्थलमा किन हामीले भानुचोक चुन्यौँ भन्दाखेरि चाहिँ अब यहाँ कति धरानका जनताहरूलाई राजनीतिदेखि अब उहाँहरूलाई जानकारी नभएको हुनसक्छ के भइरहेको छ धरानमा जानकारी नभएको हुनसक्छ कार्यपालिका बैठक स्थगित हुँदाखेरि के असर पुग्छ धरान र धरानका जनतालाई त्यसको जानकारी नभएको हुनसक्छ र यहाँ हामीले शान्तिपूर्ण तरिकाले एउटा कार्यक्रम गरिरहँदाखेरि जसलाई जानकारी हुँदैन उहाँहरूले पनि जानकारी होइन पाउनुहुनेछ होइन अनि यो भनेको एउटा धरानको सुशासन र विकासको निम्ति नै रहेछ यो एउटा जनप्रतिनिधिहरूलाई पनि हामीले घरिघरि झकझकाइराख्नुपर्छ है भन्ने कुरा सन्देश जान्छ नि त अब जब हामीले कसैलाई झकझकाउँदैनौँ चुपचाप सहेर बस्छ भने उहाँहरू अलिकति अब निरङ्कुशतातिर हाबी हुँदै जान्छ होइन चेक एन्ड ब्यालेन्सको लागि पनि हामीले जस्तो समूह हुनुपर्छ जस्तो लाग्छ मलाई भनेपछि अब तपाईँहरूको माग सुनवाई भएन भने भोलि उपमहानगरको कार्यालयमै होइन नगरपालिका कार्यपालिकाको कार्यालयमै गएर धर्ना दिने अथवा विरोध कार्यक्रम गर्ने अथवा अझ सशक्त कार्यक्रम हुन्छ तपाईँहरूको त्यसपछि अब भावी योजना के हुनेछ त्यसपछि तपाईँलाई जानकारी पाउनु पनि हाल्नुहुन्छ होइन त्यसपछि हाम्रो आन्तरिक छलफल पछाडि योभन्दा अझै प्रभावकारी र दबावमूलक कार्यक्रम हाम्रो अवश्य हुन्छ हस् थ्याङ्क यू सर यो जनमतको कदर गर कार्यपालिका बैठक सुचारू गर भनेर यो पर्चा लिएर यहाँ बस्नुपर्ने यो बाध्यता किन आयो अब यो बाध्यता भनेको चाहिँ अब होइन मेन गरेर भनेको वडा अध्यक्षहरू अब होइन अनि लगायत जनप्रतिनिधिहरू भनौँ न अब कार्यपालिका बैठक पटक पटक अब उहाँहरूले चाहिँ अब इग्नोर गरिनु भएको छ बस्नु भएको छैन होइन त्यो हो त्यसको असर भनेको अब धरानमा चाहिँ अब एउटा विकास नहुनु हो विकास एउटा चाहिँ अब मा चाहिँ एउटा बाधा नहोस् चाहिँ अब सबै मिलेर चाहिँ अगाडि बढ्नु होला भनेर चाहिँ एउटा हामी एउटा बसेको भनौँ न उहाँहरूलाई चाहिँ सन्देश दिँदै सबै मिलेर अगाडि जनताको बहुमत कदर गरेर अगाडि जानुहोस् अब तपाईँहरूको अब आफ्नो आफ्नो इगोलाई जिराएर जनताहरूको मतलाई चाहिँ त्यो कदर नगरेको जस्तो नगर्नुहोस् एउटा जनताको मतलाई एउटा एउटा हुन्छ नि एउटा मान्यता दिएर अगाडि विकासको लागि सबै मिलेर एकजुट अगाडि बढ्नुहोस् भनेर चाहिँ हामी भनेर धन्यवाद बस्छ
विकासको विरोधी होइन समर्थन गरौ भनेर पर्चा लिएर बस्नु भएको छ हैन आज बाध्यता बन्यो जाइ यो पर्चा लिएर बस्ने दि समय यो बाध्यतामूलक स्थितिमा हामीले यहाँ देखेका छौ हैन के भन्नुहुन्छ तपाई अब के भन्नु र अब पटक पटक यो अब नगर बैठक बसिसकेको छैन कार्यपालिकाको अब मेरो तर्फबाट के भन्छु भने अब नगर प्रमुख र अब वडा सचिवहरू र विशेष वडाको जनप्रति अध्यक्ष वडा अध्यक्ष ज्यूहरू चाहिँ अब कसरी हुन्छ अब कसरी हुन्छ हैन निचोटमा ल्याएर कार्यपालिका बैठक चाँडो भन्दा चाँडो बसाएर राखेर अब जति पनि विकासको कामहरू रोकिरहेछ त्यसलाई कसरी अब नि अब ल्याउनु पर्यो हैन एक आपसमा किन लडाइँ झगडा गर्नु आखिरी हामी धरानको हितको लागि आएको हो हैन त्यो भन्न चाहन्छु धन्यवाद हजुरको शुभना मेरो नाम कुमार तामाङ धरान पन्ध्र बैठकमा नगर कार्यपालिका सदस्यहरू सामेल होस् ठुलो अब वडा सचिवजीको अब मेयर साहबको अब कुरामा उहाँहरूको अनमोल अब कुरामा नमिलेर होला के भएर होला अब तिनपल्ट चाहिँ अब नगरपालिकाको होइन बैठक चाहिँ अब बहिष्कार भएको कारणले चाहिँ हामीले चाहिँ यहाँहरू दुवैजना दुवै पक्षलाई मेयरजीलाई पनि अलिकति लचकता भएर केही होइन बैठकलाई अब सुरुवात गरिदिने चलाओस् भन्ने र वडा सचिवहरूलाई पनि होइन उहाँहरूले पनि अलिक लचकदार भएर चाहिँ होइन अभिभावक हो उहाँलाई पनि अलिक इज्जत स्वरूप होइन कसरी हुन्छ मनाएर अब दुवै पक्षहरू सामान्य गरेर चाहिँ हाम्रो कार्यपालिका बैठक सुचारु होस् र धरानको विकासमा अलिक अगाडि टाढो टाढो बढोस् भन्ने हिसाबले चाहिँ हामी यो ध्यान आकर्षण गर्न सचेत धरानेसम्म लागिपरेको छौँ यो चाहिँ आज हाम्रो शान्तिपूर्ण हो उहाँहरूलाई हामीले एकपल्ट चाहिँ शान्ति तरिकाले एउटा ध्यान आकर्षण गरौँ भनेर उहाँहरूले यसो गर्दै गयो भने हामी भव्य अझै हुँदै पनि जान्छौँ हामी के के हुन्छ अब पछि अब यो उसले हुँदाखेरि उहाँहरूको पनि गतिविधि हेर्छौँ हामी त्यस पछाडि हामीले अब कतिसम्म जानुपर्ने र अब माइकिङ गर्नुपर्ने के गर्नुपर्ने हामी सबै निस्किन्छौँ अब यो चाहिँ पहिला यो चाहिँ अलिक बढी भयो भन्ने कुरा हुन्छ हजुर हजुर अलिकति उहाँहरूले चाहिँ उहाँहरूको एकअर्काको विरोधले गर्दा हामी धरानको विकासमा धेरै असर परेको छ अब जति हुनुपर्ने भएको छैन अलिअलि आएको बजेटहरू त जाने कुराहरू भइसक्यो बजेटहरूबाट अब उहाँहरूले गर्दाखेरि विकासहरू रोकिरहेको छ बाटोघाटोमा पनि आएको बजेटहरू फिर्ता भयो अरे भन्ने सुनिँदैछ जस्तै परदेशबाट आएको बजेटहरू अस्ति आएकोहरू त्यही भएर अलिकति सुन्दाखेरि पनि दुःख लाग्छ अभियान सुरु गर्नुभयो हजुर हामी चाहिँ अब एउटा हाम्रो यो तपाईँहरू तपाईँलाई हामी चाहिँ हाम्रो यो सचेत धरानेसम्म हुने चाहिँ हाम्रो सामाजिक संस्था हो किनभने हाम्रो पार्टी साथी कुनैमा आबद्ध पनि छैन र हामी जसलाई पनि खबरदारी गरिहाल्छौँ हामी कसैको भातृ सङ्गठन पनि होइन हामी आफ्नै समूह छ हामी अब यो सामाजिक समूह र हामी सबैलाई खबर दिएको छौँ मेयरलाई पनि मेयरज्यूलाई पनि वडा सचिवहरूलाई पनि कार्यपालिकाभित्र नगर भित्रको अब कर्मचारी ज्यूहरू सबैलाई हामीले यो ध्यान गरेको अनि यस यहाँहरूले अब हरेक दिन साथ दिनुभएर चाहिँ हामीले बिहा गर्छौँ दाजुभाइ तपाईँहरूले यहाँहरूले पनि हाम्रो आवाजहरू त्यहाँसम्म सधैँ पुऱ्याइराख्नुभएको छ नेपालभरि देश विदेशमा पुऱ्याइदिइराख्नुभएको छ तपाईँहरू पनि हामीलाई धेरै सहयोग गर्नुभएको छ तपाईँहरू बेगर त अब हामीले कुनै पनि त्यस्तो कार्यक्रमहरू सक्सेस हुँदैन त्यति भन्दै यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँहरूको सधैँ नै हामीलाई यसरी साथ सहयोग होस् भन्ने मिलोस् भन्ने धेरै अपेक्षा गरेको छु राखेको छु जय हस् हस् दशबिन उहाँ हुनुहुन्थ्यो साबुन फ्याक्ट्रीको संरक्षण समिति हर्कजा हर्कराज लिम्बू र हामीसँग हुनुहुन्छ यति बेला कुमार पाइङ के छ नगर प्रमुख अनि वडा प्रमुख बन्द गर्नुहोस् मुखामुख भनेर यो लेख्नु भएको छ अच्छा धेरै राम्रो सर तपाईँले सोध्नुभयो म एकदम थोरै भन्छु यो भन्नै पर्दाखेरि यो मेरो आफै यो ब्यानर कम्प्लिट बोलिरहेको छ नगर प्रमुख अनि वडा प्रमुख बन्द गर्नुहोस् मुखामुख यो भनेको चाहिँ के हो यो हेर्नुहोस्
यति मात्र भन्न चाहन्छु, धराने जनता अब फिल्ममा आइसक्यो, यो आउनुको मतलब चाहिँ के हो भनेदेखि यो कार्यपालिका बैठकमा जुन हिजोदेखि आजसम्मको जुन अति विरोध अवरोधहरू देखिरहेका छन् त्यो अवरोधको बावजुद धराने जनता अब फिल्ममा आइसक्यो। यसकारण हाम्रो यो शान्तिपूर्ण यो जुलुसको अर्थ चाहिँ तपाईँहरू अब राम्ररी सचिनुहोस्, तपाईँहरू झै झगडा नगर्नुहोस्, मुखामुख नगर्नुहोस्, कार्यपालिका बैठकमा जे जस्तो कुराहरू छ त्यो कुराहरूलाई पारित गर्नुहोस्, मिल्नुहोस्, उ गर्नुहोस् भन्ने हाम्रो चाहना हो। यदि होइन भनेदेखि धराने जनता अब फिल्डमा आइसक्यो, यो फिल्डले के गर्छ भनेदेखि दिनानुदिन यसले चापहरू लिँदै जान्छ, भएन भने यसले अति सशक्त रूपले आन्दोलन लिने जान्छ। भोलि के हुन्छ, यसले कस्तो रूप लिन्छ, यो आफ्नो ठाउँमा छ। तर म यति मात्रै भन्न चाहन्छु, त्यही विशेष वडा प्रमुखज्यूहरूलाई, वडा प्रमुखज्यूहरू तपाईँहरू एउटा जुनसुकै पार्टीको भए पनि तपाईँहरू एउटा जनप्रतिनिधि हुन्छ सबैजना, त्यसले कि तपाईँहरू एउटा आफ्नो लाइनमा आउनुहोस् र एउटा सबै भाइले एउटा आफ्नो आमा बाबुले आफ्नो छोराछोरीलाई हल्का फुल्का हुन्छ भने त्यो एउटा प्राकृतिक नियम छ। त्यसरी तपाईँहरू मेरो बारे मेरो गुरुको बारे टक्का जस्तो उहरू नगर्नुहोस्, यो त साना झिना मसा मसिना कुराहरूमा चित्त सानो नगर्नुहोस्। तपाईँहरू समग्र धरानवासीको विकासको लागि कामको लागि तपाईँहरू चाहिँ अग्रसर हुनुपर्छ र छिटोभन्दा छिटो यो कार्यपालिका बैठकलाई बैठकमा चाहिँ उपस्थित भएर जे यस्ता एजेन्डाहरू आउँछन् ती सबै राम्रा राम्रा एजेन्डाहरू पारित गर्ने क्रममा तपाईँहरूको सकारात्मक पोजिटिभ सोच आउनुपर्छ। अन्य त्यहाँ धराने जनता फिल्डमा आइसकेको छ, यसले भो आज होइन भोलि होइन पर्सि होइन यसले उग्र रूप लिने जानेछ। यदि तपाईँहरूको क्रियाकलाप ठिक हुँदैन भने त्यसको बावजुद तपाईँहरू यसको परिणाम भोग्न तपाईँहरू तयार हुनुपर्छ भन्ने मेरो यति मात्रै भन्न चाहन्छु। नमस्कार। यो धरानको विकास सबैको चाहना अवरोध गर्ने नखोजौँ बहाना भनेर यो पर्चा सहित आज भानुचोकमा तपाईँ आउनुभयो, पक्कै पनि यो रहरले होइन इच्छाले त तपाईँ आउनु भएन होला, किन आउनुभयो अलिकति बोलाइदिनुहोस् न। यो तपाईँहरूले गर्दा नै आइपुगेन, यसो हेर्छौँ तपाईँहरूको बोल्यो, तपाईँ ग्रुपको आउनुहुन्छ अनि त्यही नगरपालिका कुरो निकाल्नुहुन्छ, त्यहाँ मेयर देखिन्छ, हामीले जिताएर पठाएको वडा दाजुहरू देखिन्छ, अनि त्यहाँ जहिले सिङ्गौरी खेलाएर देखिन्छ कि अनि कहिले यता मेयरलाई दोष लाउने, कहिले कसलाई दोष लाउने, यो दोसरा पनि हुँदैन धरानको विकास के कस्तो केमा गाँटो परे, त्यो गाँटो फुकाएर चाहिँ नि यो पालिकाको बैठक अवरोध नगरिकन सुचारू गरेर चाहिँ धरानको विकासलाई जोड दिनु पऱ्यो है प्रतिनिधिहरू भनेर चाहिँ उहाँलाई यसो हल्का सूचना दिन आउँछु। यो गाँठोलाई चाहिँ तपाईँले कसरी आफूले व्यक्तिगत हिसाबमा लिइरहनु भएको छ, अब पटक पटक कार्यपालिका बैठक बस्न सकेको छैन होइन, उहाँहरूको व्यक्तिगत इगोले धराने जनतामा लादिनु त हुँदैन नि त, हो कि न, भन्नुहोस् त कसरी लिनुहुन्छ यो गाँठो, कसरी फुकिनु पर्छ जस्तो लाग्छ? अब साँच्ची भन्दाखेरि अब जस्तो स्वतन्त्र उम्मेदवार हर्कराज साम्बाङज्यूले जित्नु भएको छ, धरानमा चाहिँ नेतृत्व गर्दै हुनुहुन्छ, नगरपिता बन्नुभयो। अब योभन्दा अगाडि भनेको चाहिँ नि अब पार्टीगत हाबी जान्थ्यो, पार्टीगत रूपमा आर्थित हुन्थ्यो, अनि त्यति बेला अब सबै पार्टीहरू मिलजुल गरेर के गर्थे, त्यही अधिकारी गर्दै गर्दा अब खोला बेचबिखान हुन्थ्यो, खोला दहन हुन्थ्यो, जहाँबाट चाहिँ नि बुझ्दाखेरि उहाँहरूले आफूले चाहिँ चुनावी अभियानमा लागेको खर्च उठाउने बाटो चाहिँ खोलालाई बनाउँथ्यो हुन्छ जस्तो लाग्छ। अहिले हर्कजीले खोला बन्द गरिदिनु भयो, मेरो साहबले खोला बन्द गरेपछि उहाँहरूले आफूले चुनावमा गरेको खर्च उठाउने बाटो नदेखेपछि एउटा विभिन्न बहानामा चाहिँ नि हर्क साम्बाङज्यूलाई चाहिँ असफल बनाउनको लागि जोड दिइरहनु भएको जस्तो देखिन्छ। तर यो तरिकाले चल्दैन, अब धराने जनता हिजोको धराने जनता रहेनन् होइन, विकास वडा वडामा विकास धरान नगरलाई विकास गर्नको लागि हरेक हामी सचेत धरानेले चाहिँ भोट दिएर उहाँलाई पठाएका हौँ। अब यसरी नगरपालिका अवरोध गरेर हाम्रो धरानको विकासमा अवरोध गर्न हुँदैन होइन, अब के कस्ता भए कसले कसरी जानुपर्ने हो, यसलाई जसरी हुन्छ यो गाँठोलाई फुकाएर कार्यपालिका बैठक सुचारु गरेर चाहिँ नि मिलेर चाहिँ नि अब कार्यपालिका अध्यक्ष भनेको के अरे अब मेयर भनेको चाहिँ एउटा पिता हो, पिताले गल्ती गरेको छ भने सानोतिनो चाहिँ अब छोराले गल्ती त के गर्नु मासु लाग्दैन होइन, अब अर्को थापिया मात्रै हुनुभयो कार्यपालिका सदस्यज्यूहरूले,
अब यसलाई चाहिँ नि अब नगरपालिका अध्यक्ष ज्यूले पनि आफ्नो गाजन्द भूमिका निभाएर कसरी हुन्छ समय बुझाइ गरेर के गरेर हुन्छ यसलाई अगाडि बढाउनु पर्छ धरानको विकासमा बाधा पुर्याउनु हुँदैन भन्ने चाहिँ भनेको भन्ने हो हस हस थैंक यू थैंक यू दशविन यतिबेला हामी यतिबेला निरन्तर यो भानुचोकमा छौँ यतिबेला हामी यहाँ देख्न सक्छौँ स्वतन्त्र नागरिक समाजका युवाहरू युवतीहरू यति बेला हुनुहुन्छ उहाँहरू उहाँहरू कुनै पनि पार्टीको भातृ सङ्गठन पनि होइन कुनै पार्टीको एउटा यो सङ्गठन पनि होइन दशमी उहाँहरू भनेको जुनसुकै क्षेत्रमा नराम्रा भइरहेको छन् व्यथित भइरहेको छ त्यो व्यथितहरूलाई यति बेला उहाँहरूले खबरदारी गर्नुहुनेछ त्यस्तो एउटा समूह हो यो धरानमा सचेत धराने समूह भनेर उहाँको नाम हामीले सुनिरहेको एकदमै चर्चित समूह पनि हो दशमी र यति बेला हामी निरन्तर यो भानुचोकमा छौँ दशमी र उहाँहरूको सम्भवतः अब भने चाहिँ उहाँहरूको यो धर्ना कार्यक्रम जुन यो शान्तिपूर्ण धर्ना कार्यक्रम चाहिँ सकिएको छ दशमिन यति बेला हामी त्यो भानुचोकबाट प्रत्यक्ष रूपमा तपाईँहरूलाई जोडिरहेको अवस्था छ लगभग अब भने चाहिँ जुन यो धर्ना कार्यक्रम सकिएको छ अर्को भिडियोमा फेरि पुनः भेट्ने नै छौँ अहिले भने म बिदा हुन चाहन्छु यस्तै भिडियो लिएर आउने नै छु तर मेरो आवाज मिडियालाई सब्सक्राइब गर्न चाहिँ नछुटाइदिनु होला जय दलाल